साथीहरु सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई प्रोफोर्समा खुलेको पोल्ट्री सेक्टरमा चाहिँ तपाईले कसरी चाहिँ अप्लाई गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु हैन। विशेष गरी चाहिँ सीवी र कभर लेटर चाहिँ कसरी बनाउने तपाईहरुले चाहिँ केही आइडिया दिन्छु हैन। तपाईहरुले यो भिडियो हेरेर चाहिँ बनाउन सक्नुहुन्छ। यदि बनाउन सक्नु भएन भने चाहिँ मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ बिनोद टेक संसार हैन। केही शुल्क लाग्छ, म तपाईहरुलाई चाहिँ बनाएर रेडी बनाएर दिन्छु है। अनि त्यसको लागि चाहिँ अब यहाँ 2000 कोटा खुलेको छ। 2024 सम्म चाहिँ युके गभर्नमेन्टले चाहिँ यो प्रोफोर्सलाई चाहिँ पोल्ट्री सेक्टरको चाहिँ सिजनल वर्करको लागि चाहिँ यसलाई कोटा दिएको छ हैन। तपाईहरुले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ यसमा। यसको सिजन भनेको तपाईको अक्टोबरदेखि डिसेम्बरसम्म तपाईले अप्लाई गरिसक्नुपर्छ। यो भिसा चाहिँ लगभग 6 महिनाको मात्रै हुन्छ। त्यसपछि तपाईले चाहिँ फर्केर नेपाल आउनुपर्छ हैन। फेरि जेहोस् अर्कोचोटि नै अप्लाई गर्न सक्नुहुन्छ। यो भिसामा गएर तपाईहरुले गर्नुपर्ने काम भनेको अब बुचर्स भन्ने छ हैन। बुचर्स भनेको चाहिँ तपाईको मासु काटेर पसलमा बेच्ने मान्छेले चाहिँ बुचर्स भन्छ हैन। अनि क्याचर्स भनेको तपाईको अब कुखुराहरु समात्नु पर्यो त्यसलाई क्याचर्स भन्छ। प्लकर्स भन्ने छ हैन। भुत्ल्याउनु पर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ हैन। त्यो भयो। अनि प्रोसेसिङ एन्ड प्याकिङ भनेको तपाईको अब मासुको अब नचाहिने पार्टहरु निकालेर फाल्ने, जस्तो अब चुच्चो भयो, आन्द्राभुँडी भयो, प्वाखहरु भयो हैन। त्यो निकालेर फालेर प्याकिङ गर्नुपर्ने हुन्छ। अब वेट गर्नुपर्ने हुन्छ, के हुन्छ, यस्तै कामहरु चाहिँ त्यहाँ गर्नुपर्छ है। काम त्यस्तो गाह्रो पनि छैन। लगभग अब कोहीलाई चाहिँ अब कुखुराको फार्ममा पनि काम लगाउन सक्छ। जस्तो अब दाना पानी हाल्ने हैन, स्याहार सुसारहरु गर्ने, सरसफाइहरु गर्ने, अनि लाइटिङहरु मिलाउने। मतलब अब जाडो मौसममा त अब लाइट अलिकति तापक्रम बढाउनु पर्यो नि त, त्यस्तोहरु नि पर्न सक्छ। सो प्रायसो लाने भनेको चाहिँ अब यो बुचर्स, क्याचर्स, प्लकर्स र प्याकिङको लागि हैन, प्याक गर्नका लागि, अनि कुखुराहरु भुत्लाउनका लागि हैन, अनि अब समात्नका लागि, अनि अब काटेर मासु पसलमा बेच्नुपर्ने हो कि अब प्याकिङ गरेर कहीँ लगिदिनु पर्ने हो कि, त्यो खालको चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले सबभन्दा पहिला चाहिँ अब सीवी बनाउनु पर्छ। अब सीवी कस्तो बनाउने भन्दाखेरि तपाईहरुले केही आइडिया दिन्छु हैन। सबभन्दा पहिला अब सीवी को मोडलतिर जाउँ। जस्तो मोडलमा पनि बनाउन सक्नुहुन्छ, आफ्नै हिसाबले बनाउनु भयो भने अझ राम्रो है। तर अट्र्याक्टिभ बनाउनु होला। टक्क हेर्दाखेरि चाहिँ उलाई ओहो यो मान्छेको सीवी चाहिँ दामी रहेछ भन्ने होस् क्या। जस्तो मैले तपाईहरुलाई चाहिँ एउटा यो डेमोको लागि देखाएको हैन। तपाईले चाहिँ आफ्नै हिसाबले बनाउन सक्नुहुन्छ। अब सीवी बनाउने थुप्रै साइटहरु छ। सजिलो सीवी भन्ने छ, तपाईले गुगलमा गएर सर्च गर्नु हैन। त्यहाँ गएर चाहिँ तपाईले बनाउन सक्नुहुन्छ। अनि युरोप फर्मेटमा बनाउन चाहनुहुन्छ भने युरोप्यास सीवी भनेर सर्च गर्नु होला, त्यो पनि छ। अब मैले चाहिँ तपाईहरुलाई यो डेमोको लागि यहाँ देखाउँदै छु। सुरुमा तपाईले यता साइडतिर एउटा फोटो राख्नु भयो नि हुन्छ हैन, नराख्नु भयो नि हुन्छ। अब यहाँ सुरुमा यतापट्टि लेख्नु होला है, यो नेम भन्ने ठाउँमा तपाईको नाम हो, यहाँ तपाईको नाम लेख्नु। जस्तो अब सुरेश राई छ भने सुरेश राई लेख्नु होला। पोस्ट के को लागि चाहिँ तपाई यहाँ अप्लाई गर्दै हुनुहुन्छ है, त्यो खुलाउनु होला हैन। जस्तो अब पोल्ट्री सेक्टरको लागि हो नि त, हामीले यहाँ पोल्ट्री सेक्टर भनेर लेख्नु पर्यो हैन। सिजनल पोल्ट्री सेक्टर भनेर लेख्नु पर्यो। एड्रेस लेख्नु पर्यो तपाईको, यहाँ कहाँ हो तपाईको घर हैन, मन्थली रामेछाप हैन। मैले यहाँ तपाईहरुलाई देखाउनको लागि यो ले। अब पर्सनल डिटेल भनेको चाहिँ अब तपाईको व्यक्तिगत विवरणहरु हो। फादरको नाम के हो, मदरको नाम के हो हैन। अब प्रायसोले लेख्नु हुन्छ, कसैले लेख्नुहुन्न हैन। त्यो आफ्नै विचार, लेख्नु भयो नि हुन्छ, नलेख्नु भयो नि हुन्छ। अनि त्यसपछि डेट अफ बर्थ कहिले हो तपाईको इंग्लिशमा लेख्नु पर्ने हुन्छ। तपाईको नागरिकतामा इंग्लिशमा नि हुन्छ, पासपोर्टमा नि हुन्छ हैन। जेन्डर के हो, तपाई मेल हो कि फिमेल हो कि। नेसनालिटी भनेको हाम्रो नेपाली भइहाल्छ हैन, नेप्लिज हो। रिलिजियन भनेको तपाईको हिन्दू, बौद्ध, कुन धर्म मान्नुहुन्छ तपाईहरु हैन। अब हाइट कति छ, वेट कति छ हैन। अब तपाई म्यारिड हो कि अनम्यारिड हो, यो लेख्न सक्नुहुन्छ। अब पासपोर्ट डिटेलमा चाहिँ तपाईको पासपोर्ट नम्बर कति हो त्यो हाल्नुस् हैन। इस्यु डेट भनेको तपाईले कहिले बनाउनु भएको त्यो पासपोर्टमै हुन्छ हैन। पासपोर्टमा हेर्नुस्। अनि एक्सपायर डेट कहिले हो त्यो पनि लेख्न सक्नुहुन्छ। अनि कहाँबाट बनाउनु भएको हैन, मोफा डिपार्टमेन्ट अफ पासपोर्ट हो कि अब तपाईले जिल्लामा गएर बनाउनु भएको हो कि त्यही पासपोर्टमा हुन्छ जहाँबाट बनाउनु भएको भनेर हैन। अब अर्को आउँछ यहाँ अब्जेक्टिभ्स भन्ने छ हैन। यहाँ चाहिँ तपाईले के लेख्नुपर्छ भन्दाखेरि अब यहाँ चाहिँ म चाहिँ सबै कामहरु चाहिँ फुलफिल तरिकाले, राम्रो तरिकाले चाहिँ यहाँ गर्न सक्छु हैन। मलाई चाहिँ चान्स पाए भने मैले चाहिँ आफ्नो क्वालिटी इम्प्रुभ गर्न सक्छु, अथवा यस्तै कुराहरु तपाईले यहाँ लेख्नुपर्ने हुन्छ है। अनि एकाडेमिक क्वालिफिकेसन भनेको तपाईले कति क्लास पढ्नु भएको, +2 पढ्नु भएको कि एसएलसी पढ्नु भएको कि हैन, अर्को चाहिँ पास हो कि, यो यहाँ लेख्न सक्नुहुन्छ। अनि तपाईलाई ल्याङ्ग्वेज नोन भनेको कुन कुन भाषा बोल्न आउँछ, नेपाली, हिन्दी, इंग्लिश, कोरियन, के जापानिज के बोल्न आउँछ त्यो लेख्नु होला है। की कम्पिटेन्सीज भन्ने छ। त्यसपछि तपाईको मेन कुराहरु चाहिँ यहाँ लेख्नुपर्छ हैन। जस्तो चाहिँ म च्यालेन्जहरु सेक गर्न सक्छु भनेको, फेस गर्न सक्छु हैन। म जसुकै वातावरणमा काम गर्न सक्छु। सबै त्यहाँ त थुप्रै देशको मान्छेहरु आउँछ नि। अब जुन देशको मान्छेहरुसँग नि म फ्रेन्डलीसँग चाहिँ काम गर्न सक्छु हैन। हाई प्रेसरमा म काम गर्न सक्छु, हार्ड वर्किङ गर्न सक्छु भनेर चाहिँ यहाँ कुराहरु तपाईले लेख्नुपर्ने हुन्छ।
अनि वर्किङ एक्सपिरियन्स काम के गर्नु भएको छ त्यो लेख्नु होला तपाईको वर्किङ एक्सपिरियन्सहरु के छ हैन जस्तो पोल्ट्री सेक्टरमा पोल्ट्री फार्महरुमा काम गर्नु भएको छ भने त्यो लेख्नु होला हैन जस्तो मासु पसलहरुमा तपाईले चाहिँ काम गर्नु भएको छ भने अझ बेस्ट हैन त्यो भन्दा बाहेक अरु केमा काम गर्नु भएको छ त्यो लेख्नु होला मेन चाहिँ तपाईले अब मासु पसलमा काम गरेको छु हैन पोल्ट्री फार्महरुमा काम गरेको छु अनि अब कुखुराहरु केयर गर्ने देखि लिएर हरेक कामहरु गरेको छु भनेर चाहिँ तपाईले लेख्न सक्नुहुन्छ अझ अब कति साथीहरु त आफ्नै कुखुरा फार्म हुन्छ नि त अब आफ्नै घरमा कुखुरा फार्म थियो त्यही भएर चाहिँ मैले यसमा चाहिँ मेरो लामो अनुभव छ भनेर चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ अब इन्ट्रेस्टहरु के छ तपाईको हबीहरु के छ यहाँ लेख्न सक्नुहुन्छ अनि डिक्लरेसनमा तपाईको माथि दिएको सब कुराहरु चाहिँ एकदम सही हो भनेर चाहिँ तपाईले यहाँ लेख्नु पर्ने हुन्छ यो भयो एउटा तपाईले डेमोको लागि मैले देखाएको हैन तपाईहरुले यो भन्दा फरक हिसाबले यो भन्दा खतरा बनाउन सक्नुहुन्छ यदि तपाईहरुले यो बनाउन सक्नुहुन्न भने चाहिँ मलाई फेसबुकमा मेसेज गर्नु होला हैन त्यो बनाइदिए बापत के शुल्क लाग्छ तपाईहरुलाई म बनाएर तपाईहरुलाई दिन्छु हैन तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ यो भयो सीवी भयो हैन सीवी सँगसँगै अब तपाईले सीवी मा नटेका कुराहरु चाहिँ कभर लेटरमा चाहिँ राख्नुपर्ने हुन्छ है अब कभर लेटर कसरी लेखिन्छ भन्दाखेरि मैले अलरेडी एउटा भिडियो पनि बनाइसकेको छ हैन त्यो पनि हेर्न सक्नुहुन्छ सब्जेक्ट के को लागि हो तपाईले अप्लाई गर्ने हैन सिजनल वर्करको लागि हो कि पोल्ट्री सेक्टरको लागि हो कि हैन अप्लाई फर द पोल्ट्री सेक्टर भनेर तपाई यहाँ लेख्न सक्नुहुन्छ पछि अब डेट लेख्नु होला नेपाल लेखेर डेट लेख्नु होला हैन टु प्रोफोर्स कसलाई अप्लाई गर्न लाग्नु भएको हो तपाईले है प्रोफोर्सलाई हो भने यहाँ प्रोफोर्स लेख्नु होला त्यसपछि रेस्पेक्टेड सर म्याडम भनेर लेख्ने हैन मैले चाहिँ यो विज्ञापनको लागि चाहिँ अप्लाई गरेको छु यो विज्ञापन चाहिँ मैले कहाँ देखेको भन्दा युट्युब अथवा वेबसाइटहरुमा चाहिँ देखेको हो भन्ने कुरा चाहिँ लेख्ने त्यसपछि यहाँ मेन अलिअलि कुराहरु थप्ने जस्तो अब मैले चाहिँ अब कुखुरा फार्ममा काम गरेको 10 वर्ष भयो अथवा 15 वर्ष भयो अथवा 5 वर्ष भयो हैन यो क्षेत्रमा चाहिँ मलाई पर्फेक्ट अनुभव छ अनि कुखुराहरुलाई चाहिँ कसरी हुर्काउने कसरी दाना पानी दिने कसरी अब जाडो मौसममा तिनीहरुलाई चाहिँ लाइटहरु मिलाउने अब त्यो रुमको तापक्रमहरु मेन्टेन गर्ने देखि लिएर अनि बिरामी भएको कुखुराहरु कसरी निकाल्ने हैन अनि बिरामी भएको कुखुराहरु निकालेर कसरी गाड्ने अनि अब त्यो अंडा पार्ने कुखुराहरु हुन्छ नि त्यो अंडाहरु कसरी निकाल्ने देखि लिएर तपाईले चाहिँ अब मैले फलानो चाहिँ मिट शपमा चाहिँ त मासु पसलमा चाहिँ काम गरेको अनुभव छ भनेर लेख्नु होला हैन त्यसपछि तपाईले यहाँ चाहिँ अब मैले सबै क्वालिफिकेसनहरु अथवा सीवी देखि लिएर हरेक कुराहरु चाहिँ मैले यहाँ अट्याच गरेको छु र तपाईहरुले चाहिँ इन्टरभ्युको लागि चाहिँ मलाई चान्स दिन सक्नुहुन्छ र तपाईहरुको कम्पनीको लागि चाहिँ म 100% राम्रोसँग काम गर्छु भनेर तपाईले यहाँ लेख्नु होला अनि तल चाहिँ अब तपाईको केही क्वेशनहरु सोध्नु पर्ने छ र केही कुराहरु गर्नु पर्ने छ भने मलाई फोन अथवा इमेल गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईले अब यहाँ तल आफ्नो नाम लेख्नु होला नेम लेख्नु होला इमेल दिनु होला हैन कन्ट्याक्ट नम्बर दिनु होला किनकि यो अनिवार्य छ कि उनीहरुलाई चाहिँ अब तत्कालै रिप्लाई दिनु पर्यो भने चाहिँ तपाईको इमेलमै कन्ट्याक्ट गर्ने हैन सो तपाईको चाहिँ इमेलमा चाहिँ आइरहेको हुन्छ सो तपाईले आफ्नो इमेल चाहिँ चेक गर्दै गर्नु होला हैन धेरै जसो साथीहरुले चाहिँ इमेल चेक गरेको भएर चाहिँ धेरै जसो साथीहरुको चाहिँ इन्टरभ्यु छुटिरहेछ सो तपाईहरु चाहिँ यो इनबक्समा गएर हेर्नु होला अनि त्यसपछि यो स्पाम भन्ने फोल्डर हुन्छ यो स्पाममै आएर बसिरा हुन्छ हैन सो अब 2-3 वटा फोल्डरमा आएर बसिरा हुन्छ सीवी र कभर लेटर बनाइसकेपछि तपाईले यहाँ कम्पोजमा गएर अब यहाँ 2 मा चाहिँ गएर तपाईले यो छ नि इमेल यो कपी गर्नु होला मोबाइलबाट नि त्यही हो तरिका है मैले यो मोबाइलबाट चाहिँ तपाईले जीमेल भन्ने हुन्छ मोबाइलमा एप हैन त्यसमा गएर चाहिँ कम्पोज भन्ने ठाउँमा गएर चाहिँ 2 भन्ने ठाउँमा चाहिँ अहिले यहाँ हामीले कपी गरेर ल्याएको पेस्ट गर्नु होला यो इमेल छ नि यो इमेल ल्याएर यहाँ राख्नु होला सब्जेक्टमा तपाईको सिजनल पोल्ट्री ओरकर भनेर लेख्नु हुन्छ हैन त्यसपछि यहाँ अट्याच फाइल भन्ने आउँछ त्यसपछि तपाईले सीवी अट्याच गर्नु होला हैन सीवी त्यसपछि कभर लेटर पीडीएफ मा राख्नु होला है पीडीएफ मा राख्नु होला हैन पीडीएफ मा राख्नुपछि दुईटै सँगै अट्याच गर्नु होला मैले तपाईहरुलाई चाहिँ यहाँ देखाउनको लागि यो गरे हैन दुईटै अट्याच गरिसकेपछि तपाईले यहाँ हल्का लेख्नु पर्ने हुन्छ यहाँ तल के लेख्नु पर्ने हुन्छ भन्दाखेरि चाहिँ यो जुन हो यो कुराहरु चाहिँ तपाईले चाहिँ कभर लेटरको माथिल्लो भागको चाहिँ रेस्पेक्टेड सर म्याडम भन्ने कुरालाई चाहिँ ल्याएर कपी पेस्ट गर्नु भयो नि हुन्छ कपी पेस्ट गर्नुस् त्यसपछि यहाँ सेन्डमा गर्नुस् तपाईलाई अटोमेटिक इमेल आउँछ हैन त्यो सुरुमा त्यो सबैको आउँछ त्यसपछि चाहिँ तपाईले इमेल चेक गर्दै गर्नु होला त्यसपछि तपाईलाई चाहिँ कम्पनीले रेस्पोन्स दिन्छ त्यसपछि तपाई सेलेक्ट भएपछि इन्टरभ्यु हुन्छ है 2000 भिसा छ त्यही पनि तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ यथा लक लागिहाल्छ कि है सो साथीहरु अब तपाईहरु नि अब यसमा अप्लाई गर्नु भएको छैन अहिलेसम्म भने अप्लाई गर्न सक्नुहुन्छ है र आजको भिडियो यति नै थियो र सँगसँगै तपाईहरुलाई चाहिँ अब एजीले अहिले रिप्लाई दिएको छ कि छैन कमेन्ट गर्नु होला हैन धेरै साथीहरु चाहिँ एजीबाट चाहिँ अब रेस्पोन्स आइरहेको छ सो मैले एक दुईवटा भिडियो पनि बनाइरहेको थिएँ एजीको हैन त्यो भिडियो पनि हेर्नु होला र त्यसबाट पनि धेरै कुराहरु बुझ्नुहुन्छ अब एजीबाट चाहिँ अब लगभग कसैलाई कोटा सक्यो भन्दै मेसेज पठाइरहेको छ कसैलाई अब सिलेक्ट हुनुभयो भन्दै मेसेज पठाइरहेको छ केही बुझ्न सकेको छैन हैन म यो सम्बन्धी अर्को भिडियो पनि ल्याउने छु आजलाई यति नै जाँदा जाँदै मेरो युट्युब च्यानल बिनोड टेक संसारलाई चाहिँ सब्स्क्राइब गरिदिनु होला हैन म यस्तै भिडियोहरु चाहिँ ल्याइरहने छु तपाईहरुलाई चाहिँ अनि सजिलो हुन्छ हवस् धन्यवाद